नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। खेल क्षेत्रमा महिलाको सहभागिता र आकर्षण बढ्दो छ, तर यो क्षेत्रमा आउन महिलाले पहिला घर र समाजबाट नै सङ्घर्ष गर्नुपर्छ। तर यो क्षेत्रमा टिक्न महिलाले चर्को विभेद खेप्नु परेको छ। आजको कार्यक्रममा हामी खेल क्षेत्रमा महिलाका चुनौती र समाधानका विषयमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल। यसै गरी हामीसँग हुनुहुन्छ ताइक्वान्डो प्रशिक्षक सङ्गिना बैद्य, अधिकारकर्मी तथा पूर्व खेलाडी सीमा धामी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा कृतिमानी खेलाडीहरू हुनुहुन्छ, अन्य खेलाडी पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। छलफल सुरु गर्नु अगाडि खेल क्षेत्रका सक्रिय महिलाले कस्तो समस्या भोगिरहेका छन् त हेरौँ एक रिपोर्ट। राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत नेपाली महिला खेलाडीको प्रदर्शन उत्साहजनक छ। तर अवसर पाउन र पाएको अवसरमा स्तर उन्नति गर्ने मौका महिलालाई साह्रै थोरै मात्र हुने गर्छ। पुरुषको तुलनामा महिला खेलाडीले पारिश्रमिक, प्रोत्साहन र पुरस्कारमा विभेद सहँदै आएको छ। हामी पुरुष प्रधान देश मात्र देश भएको हुनाले र हाम्रो सोच पनि त्यही ढङ्गले अलिक डेभलप नभएको हुनाले महिलाहरूलाई अलिक अगाडि बढाउनुपर्छ भन्नेमा हामी अलि प्रष्ट पनि छैनौँ र महिलाहरूलाई अगाडि बढाउँदै जानुपर्छ, सँगसँगै जानुपर्छ भन्ने कुरामा एउटा नीतिको साथसाथै एउटा अवेरनेस पनि चाहिन्छ। 17 वर्षदेखि खेल क्षेत्रमा सक्रिय एथलेटिक्सकी कान्छीमाया कोजुलाई पहिले परिवारबाटै खेल क्षेत्रमा नलाग्न दबाब थियो, तर अहिले समाज केही परिवर्तन भएको उनको बुझाइ छ। हामी पहिला सुरु गर्दाखेरि चाहिँ अब भनौँ न अब हाम्रो जिल्ला भक्कु जिल्ला हो होइन, नेवारको छोरी हो, अलिकति हुन्छ नि छोरी मान्छे भएर पनि अब पढाइमा लाग, यस्तो स्पोर्ट्समा नलाग भन्ने यस्तो कुरा हुन्थ्यो, तर आजकल त्यो छैन। धेरै सङ्घर्ष गरेर उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उपाधि जितेर नाम चम्काइसकेकी छिन्, कमी रहेको उनी स्वीकार्छिन्। हामीले लेडिजले प्रायः जस्तो गेमहरूमा मेडल ल्याएर हुन्छ, तैपनि हामी विदेशमा भाग लिने जाँदाखेरि चाहिँ बोर्डको कोटा बढी हुने, अलवेज केटीको चाहिँ कम हुने कि कोटा, अब केटाको 6 वटा भयो भने केटीको 3-2 त्यस्तो राख्ने चाहिँ अलिक हुन्छ। अन्य क्षेत्रमा जस्तै खेल क्षेत्रमा पनि महिला र पुरुषको समानताको कुरा उठ्ने गर्छ। महिला र पुरुष समान भनिए पनि व्यवहारमा त्यसो नभएको उनको भनाइ छ। महिला र पुरुषमा बराबर भन्छ होइन, तर त्यो अहिलेसम्म भएको छैन। उहाँले अझ लेडिजलाई प्रोत्साहन दिनुभयो भने अझै पनि होइन योभन्दा पनि राम्रो गर्न सक्छ लेडिजले। त्यसको लागि चाहिँ उहाँहरूले नै माथिबाट नै त्यसको फलो गर्नु पऱ्यो, लेडिज जेन्ट्समा चाहिँ भिन्नता नगरिकन होइन बराबर गरिदिनु पऱ्यो। धेरै महिला खेलाडी विवाहपछि पलायन भएका छन्। स्वभावैले पुरुषको भन्दा महिलाका आवश्यकता फरक हुन्छन्, तर यसलाई सम्बोधन गर्ने खालको पूर्वाधारको व्यवस्था समेत हामीसँग छैन। यतिसम्म कि तालिम स्थलहरूमा महिलाका लागि कपडा फेर्ने छुट्टै कोठा समेत छैनन्। एउटा चेन्जिङ रुम चाहिँ समस्या छ, चेन्जिङ रुम छैन होइन, गाह्रो हुन्छ। तर हाम्रो त हल छ, माथि हलमा पनि गर्छ, तर चेन्जिङ रुमको चाहिँ कमी छ। खेल देशको पहिचान हो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा समेत अब्बल साबित भइसकेका महिला खेलाडीका लागि प्रोत्साहनमूलक नीति बनाइनु जरुरी छ। समानता र प्रोत्साहनमूलक नीतिले मात्रै खेल क्षेत्रमा समतामूलक विकास हुन सक्छ। सीमाजी, तपाईँले रिपोर्ट पनि हेर्नुभयो नि हजुर, यहाँ चाहिँ कुनै जमानामा हजुर राष्ट्रिय एउटा खेलाडी हुनुहुन्थ्यो ताइक्वान्डोको होइन, तर अहिले यहाँ त्यो क्षेत्रमा हुनुहुन्न, छैन। यहाँले अन्तर्राष्ट्रिय पदक पनि जित्नुभयो, अहिले किन निरन्तरता दिन सक्नुभयो नि? सक्रिय खेलाडी हुनु एउटा पक्ष हो भने खेल जीवनसँग आबद्ध भइराख्नु अर्को पक्ष हो होइन। सक्रिय खेलाडी सबैको समय लामो हुँदैन, त्यस कारण सक्रियतामा खेलाडीको रूपमा सक्रियतामा कमी चाहिँ सबैको आउँछ र एउटा समयपछि त्यो स्टप हुन्छ। त्यसदेखि बाहेक चाहिँ मैले राष्ट्रिय खेलकुद परिषदमा बसेर धेरै वर्ष मैले सहयोग पनि गरेँ, काम पनि गरेँ र मेरो आफ्नो ताइक्वान्डो सङ्घलाई मैले ताइक्वान्डो खेलाडी भएकोले गर्दाखेरि मैले आफ्नो तर्फबाट सहयोग पनि गरेँ, तर मेरा पनि आफ्ना केही सीमितता थिए। आफ्नो क्षमतालाई चाहिँ खेलकुदमा मात्रै राखिरहँदाखेरि अलि म सक्दिनँ कि भने जस्तो लागेर मैले चाहिँ आफ्नो अध्ययनलाई अगाडि बढाएँ र बढाउँदाखेरि चाहिँ मेरो कानुनमा रुचि भएको भएर मैले अहिले चाहिँ कानुन व्यवसायीको रूपमा र एउटा अधिकारकर्मीको रूपमा चाहिँ काम गरिरहेको छु। तर चाहिँ मैले खेललाई चाहिँ भावात्मक रूपमा चाहिँ अहिले पनि म खेलसँगै छु।
भावनात्मक रूपमा मात्रै हुनुहुन्छ हजुर हो तर यहाँ भौतिक रूपमा त हुनुहुन्न म छैन हजुर यहाँ जस्तो राष्ट्रिय खेलाडीले त्यो क्षेत्रमा चाहिँ अवसर नदेख्नु भएको हो त्यो क्षेत्रमा अवसर चाहिँ मेरो दृष्टिले नदेखेको होला खेलकुद परिषदभित्र रहेर खेलकुदसँग रहेर चाहिँ मैले आफ्नो व्यक्तित्व विकास गर्न सक्दिनँ भन्ने यस्तो लागेर चाहिँ मैले खेल विधाबाट पर बसेर चाहिँ मैले अहिले आफूलाई स्थापित गर्न खोजिरहेको छु यो कास्य पदकसम्म जितेर यहाँले जुन एसियन गेममा छोड्दा चाहिँ कता कता नरमाइलो लागेको छैन नराम्रो त नभनौँ तर मैले आफ्नो समय दिन नसकेका कारणले पनि हुनसक्छ अथवा मेरो सेवा त्यहाँ उपयोगी नभएको कारणले पनि हुनसक्छ धेरै पक्ष छ यसमा पुल फ्याक्टर हुन्छ पुस फ्याक्टर हुन्छ होइन त्यस कारण यो डिमान्ड सेक्टर पनि हुन्छ सप्लाई सेक्टर पनि हुन्छ त्यसमा म काहीँ म्याचअप नभए पनि हुनसक्छु सङ्गीनाजी यहाँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ खेलाडीको रूपमा यहाँ रहिरहनु भएको छ सीमाजीले जुन एउटा राष्ट्रिय खेलाडी भएर पनि यो पेसा छोड्नुभयो यहाँलाई चाहिँ केही अप्ठ्यारो भएको छैन अहिलेसम्म अहिले भर्खर एउटा रिपोर्ट पनि हामीले हेऱ्यौँ कि महिलाहरूलाई कति चुनौती छ कति गाह्रो छ घर परिवारबाट होइन स्टार्टिङ गर्दा त धेरै गाह्रो थियो हामीलाई पनि अब घरमा छरछिमेकीले अब खेल्न गयो भने कि बिग्रियो भन्ने खालको त्यस्तो चुनौती बेलामा हामीले सुरु गरेको हो गेमलाई पनि एउटा रमाइलो पाराले चाहिँ खेल्दै जाँदाखेरि एचिभ गर्दै गर्दै गयो त्यस कारणले त्यति ठुलो त्यस्तो अप्ठ्यारो त्यस्तो चाहिँ लाइफमा यत्रो लाइफमा चाहिँ त्यस्तो भयो जस्तो चाहिँ मलाई लागेन सीमाजीको जस्तो यो पेसामा नै यहाँले पलायन हुनुपर्छ भन्ने सोच्नु भएको छैन अहिले छैन छैन यो पछि खेल्दै गएपछि अब जब मैले खेल्न थालेँ फर्स्टदेखि नै इन्टरनेसनल लेभलको एसियन च्याम्पियन हुनु पाएँ होइन साफ च्याम्पियनहरू हुनु पाएँ अब त्यो एचिभहरू गइसकेपछि चाहिँ पछि चाहिँ मैले चाहिँ यसलाई नै पेसा बनाउनुपर्छ मैले यही नै हो मेरो पेसा यसलाई नै मैले निरन्तर दिनुपर्छ भन्ने लागेर मैले यसलाई कन्टिन्यू दिएको अहिले पनि हाम्रो समाज त्यति महिला मैत्री त अहिले पनि हरेक क्षेत्रमा छैन 48 सालतिर जुन यहाँले ताइक्वान्डोको ड्रेस लाएर हिँड्दाखेरि समाजले के भन्थ्यो यहाँलाई अप्ठ्यारो भयो कि भन त्यति बेला खेल्न जाँदा त कसले पनि चाहिँ सपोर्टै गर्दैन थियो घरमा पनि अब यसले बिग्रिने भयो अब यो चाहिँ अब यसले केही पनि नगर्ने भयो भने नमान्ने भयो भन्ने खाल त्यस्तो खाल चाहिँ धेरै सुन्न चाहिँ पर्थ्यो मन्त्रीज्यू हामीले अघि रिपोर्ट पनि हेऱ्यौँ र केही कुरा हामीले सीमाजीको सङ्गीनाजीको कुरा सुन्दाखेरि अहिले पनि यो खेल क्षेत्र महिलाका लागि त्यति सहज छैन भन्ने कुरा त यहाँले पनि सुन्नुभयो यहाँ चाहिँ मन्त्री भइसकेपछि यहाँले के बुझ्नु भएको छ त्यो क्षेत्रमा महिलाका लागि महिलाहरूलाई प्रवेश नै सहज छैन अरूलाई प्रवेश चाहिँ सहज छ त्यसले टिकिराख्ने कुरामा समस्या छ भविष्य त्यसैमा बनाउँछु भन्ने कुरामा समस्या छ त्यसपछि अब भविष्य के भन्ने त सबैको साझा प्रश्न हो तथापि अहिले तुलनात्मक रूपले सुधार भएको स्थिति चाहिँ हो महिला पुरुषको चाहिँ समान माग खेलकुद म यहाँ मन्त्री भएको छु ल मलाई त्यो फलानु खेल खेल्नमा चाहिँ वातावरण मिलाइदिनु पऱ्यो प्रवेश गराइदिनु पऱ्यो टिममा सामेल गराइदिनु पऱ्यो यहाँसम्म कि ताइक्वान्डो कराते मार्सल आर्टदेखि लिएर क्रिकेट फुटबल सबैतिर प्रवेश गर्ने महिलाहरूको पनि माग बढिरहेको अवस्था छ र अहिले वास्तवमा अलिकति खेलकुदमा सहज वातावरण चाहिँ बन्दै गएको छ भन्ने मलाई लाग्छ यहाँले त यो महिलालाई अप्ठ्यारो छ भन्ने कुरा त बुझेको देख्यो केही परिवर्तन गर्नुभएको छ कि छैन यसो अब अहिले हामीले परिवर्तन गरिहालेको स्थिति छैन हामी चाहिँ अहिलेको भएको स्थितिलाई सुधार गर्ने पोजिसनमा छौँ एउटा कुरा दोस्रो चाहिँ नि राष्ट्रिय खेलकुद नीति हाम्रो देशमा चाहिँ नि 2067 जारी भयो त्यो खेलकुद नीतिले महिलाहरूका सवालमा धेरै राम्रा विषयहरू उठाएको छ तर त्यसलाई व्यवस्थित गर्ने हामीले चाहिँ कानुनी र नियमको व्यवस्था गर्न सकेका छैनौँ त्यो कानुन बनाउनेतिर अहिलेसम्म पनि हाम्रो चासो रहेन हेर्नुहोस् मैले पटक पटक उठाउने गरेका विषय राष्ट्रिय खेलकुद नीति सरकारले खेलकुदको विकासका निम्ति बनाएको एउटा दृष्टिकोण हो एउटा विचार हो एउटा सोच हो त्यो सोचलाई इम्प्लिमेन्टेसन गर्ने चाहिँ कानुनले हो हामीले त्यो कानुन बनाउन गएतिर लागेनौँ हामीसँग कानुन कहिले घोषणा भन्दा पञ्चायती कालमै बनेको कानुन यहाँ मन्त्री भइसकेपछि त यहाँले त्यो प्रस्ताव ल्याउन सक्नुहुन्छ मैले त्यो छलफल गरेँ कानुनले चाहिँ त्यो कानुन ल्याउन सक्छ मैले छलफल गरिराखेको छु र हामीले कानुनको एउटा ड्राफ्ट पनि बनाएका छौँ यो नीति अनुकूलको कानुनको ड्राफ्ट पनि बनाएका छौँ त्यसमा केही समस्याहरू पनि छन् केही अप्ठ्याराहरू पनि छन् त्यसलाई स्टेबल कसरी गर्ने भनेर छलफल पनि चलाइराखेका छौँ अब बन्ने खेलकुद कानुनलाई चाहिँ खेलकुद ऐन भनौँ राष्ट्रिय खेलकुद परिषद ऐन भनौँ त्यसलाई चाहिँ हामी दुई तिन किसिमले चाहिँ नि सोच्ने पक्षमा छौँ एउटा महिला मैत्री होस् एउटा अपाङ्ग मैत्री जस्तै हाम्रो चाहिँ देशमा चाहिँ आज अघिको चाहिँ नि खेलकुद ऐन नीतिले चाहिँ नि यो पारालाई अपाङ्ग क्षेत्रलाई त्यति राम्रोसँग समेटेको स्थिति छैन त्यो मैत्री होस् किन त्यो पनि एउटा खेलकुदको क्षेत्र हो दोस्रो तपाईँको चाहिँ राष्ट्रका चाहिँ सबै खेलाडीहरूलाई चाहिँ त्यसले सम्मान गर्ने खालको होस् सबैले अपनत्व लिने खालको होस् अनि तेस्रो चाहिँ राष्ट्रिय नीतिलाई समेट्ने खालको होस् यो कुरामा हामी केन्द्रित भएर छलफल चलाइरहेका छौँ हामीसँग नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ खेलकुद पत्रकार मञ्चको सचिव हुनुहुन्छ प्रकाश तिमिल सिन्हाजी प्रकाशजी तपाईँ लामो समय खेलकुदमा रिपोर्टिङ गरिराख्नु भएको छ यो अहिले खेल क्षेत्र एउटा चाहिँ हामी भौतिक रूपमा हेरौँ अथवा सामाजिक रूपमा महिला मैत्री छ कि छैन अहिले महिलाहरूलाई एक त खेलकुदसम्म आइपुग्नै समस्या छ परिवारदेखि खेलकुदसम्म आइपुग्ने समस्या छ
र अर्को कुरा के छ भने खेलकुदमा आइसकेपछि उनीहरूलाई खेलकुदले बाँध्ने अवस्था पनि म देख्दिनँ कि अहिले पनि तपाईँ हेर्नुहुन्छ भने हामीसँग भएको खेलाडीहरू धेरै खेलाडीहरू विभागीय टिममा हुनुहुन्छ महिला खेलाडीहरूकै कुरा गर्दैछु म र पुरुष खेलाडीहरू पनि उहाँहरू यदि विभागमा हुनुहुन्थेन भने सायद यो खेलकुदबाट पलायन भइसकेको स्थिति पनि हुनसक्थ्यो मैले भन्न खोजेको चाहिँ के छ भने महिला मैत्री अब हामीले यो हिसाबले अहिलेसम्म बहस पनि गरेका छैनौँ कि महिला मैत्री हाम्रो खेलकुद छ कि छैन भन्ने एङ्गलबाट हामीले अहिलेसम्म बहस पनि चलाएका छैनौँ सबैलाई समान हिसाबले मात्रै हेर्छौँ तर के भने महिलाको केसमा चाहिँ हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ कि भन्ने लाग्यो मलाई पनि अहिले छलफल चलिरहँदाखेरि चाहिँ महिलाहरूको अलिकति विशिष्ट खालको परिस्थिति त हुनसक्छ नि सामाजिक रूपमा पनि उहाँहरूको शारीरिक रूपले पनि उहाँहरूलाई अप्ठ्यारो हुनसक्ने हुनसक्छ अहिले हामीले एकजना महिलाको कुरा पनि सुन्यौँ चेन्जिङ रुमकै समस्या छ भन्ने दशरथ रङ्गशालामा तपाईँ न्यूनतम सुविधा तपाईँ विदेश सबै खेलाडीलाई सोध्नुहोस् अहिले तपाईँ विदेशमा उहाँहरू खेल्नु भएको छ त्यो त्यसको 10% पनि सुविधा हामी कहाँ छैन तपाईँ यसबाट भविष्य छैन तपाईँ यसबाट आम्दानी छैन केही चिज पनि छैन तर त्यो भौतिक सुविधाले पनि उहाँहरूलाई आकर्षण गर्न सक्ने स्थिति छैन न्यूनतम कुराहरूको पनि सुविधा छैन भनेपछि नुहाउने समस्या छ तपाईँको चेन्जिङ रुमको समस्या छ धेरै खालका समस्या छन् त्यसका बावजुद पनि हाम्रो खेलाडी अहिले पनि खेल्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले हामीले धन्य मान्नुपर्छ खालि हार जितको रिपोर्टिङ मात्रै गर्नुहुन्छ नि तर यो भौतिक रूपमा अहिले पनि महिला मैत्री छैन भन्ने रिपोर्टिङ त यहाँहरूबाट पनि आउँदैन नि त्यसलाई हामी पूर्ण रूपमा अस्वीकार नगरौँ हामीले पनि यो महिला मैत्री छ कि छैन भन्ने एङ्गलबाट चाहिँ बहस सुरु गरेका छैनौँ मलाई लाग्छ तपाईँले यो जुन बहस चलाइदिनु भएको छ यसले केही न केही जागरुकता चाहिँ ल्याउला किनभने महिलाहरूको लागि पुरुषहरू सर सबै खेलाडीलाई बराबर गर्नुपर्छ हामी पनि त्यो मान्छौँ तर महिलाहरूलाई अझ बढी सुविधा दिनुपर्छ भन्ने कुराहरू चाहिँ खेलकुदले पनि त्यो सोच्नुपर्छ र आउने खेलकुद नीतिमा पनि यो कुराहरूलाई ल्याउनुपर्छ तर फेरि यो होइन कि नीति आउने बित्तिकै सबै कुरा चेन्ज भइहाल्छ भन्ने कुरा होइन कि खेलाडीहरूलाई टिकाइराख्न चाहिँ एकदमै समस्या छ ल्याउने समस्या आफ्नो ठाउँमा छँदैछ खेलाडीमा खेलकुदमा प्रवेश गराउने त्यहाँ त्यो पछि तपाईँ खेलकुदमा जमाइराख्नलाई एकदमै गाह्रो छ तपाईँ अहिले पनि भन्नुहोस् सङ्गीनाजीजीहरू जस्तो खेलाडी कति कोचहरू कतिजना हुनुहुन्छ हामीसँग महिला हुनुहुन्न नि प्रशासनमा कतिजना हुनुहुन्छ यो खेलकुदमा चाहिँ के छ भने प्रवेश गरेपछि उहाँहरूको एक्जिट पनि चाँडै हुन्छ महिलाहरूको चाहिँ मन्त्रीजी यहाँ हुनुहुन्छ जहिले पनि हामी खेलकुद मन्त्रालय र खेलकुद परिषद भनेको राजनीतिक भागभण्डामा खिचातानी बढी हुन्छ तपाईँको केही प्रश्न छ महिलाहरूलाई सहभागिता गराउनका लागि मन्त्रालयले के गर्न सक्छ भन्ने केही प्रश्न छ मुख्य कुरा त मन्त्रालय नै होला मेरो विचारमा नीतिका हिसाबले भन्ने हो भने नीति बनाउने कुरामा त उहाँहरूले र अर्को कुरा म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने नीति तपाईँ मन्त्रालयमा बसेर या सचिवहरूको तहमा बसेर या अधिकृत लेभलमा बसेर मात्रै तपाईँले नीति बनाउनु भयो छलफल चलाउनु भयो भने मलाई लाग्छ त्यो नीति अझै पनि अपुरो हुनसक्छ नीति बनाउँदाखेरि चाहिँ उहाँहरूले के भने जिल्लादेखि नै या स्थानीय स्तरदेखि नै कस्तो खालको समस्या छ महिला खेलाडी या पुरुष खेलाडी खेलाडीहरूको लागि कस्तो समस्या छ त्यसमा पनि महिलाहरूको लागि कति समस्या छ भन्ने कुराहरूमा उहाँहरूले छलफल चलाउनुपर्छ भन्ने मलाई लाग्छ न्यूनतम तपाईँ पानीको सुविधा पनि छैन तपाईँको त्यो हामीसँग खेलकुद पत्रकार मञ्चको महासचिव हुनुहुन्छ महेश आचार्यजी तपाईँले कतिको देख्नु भएको छ अहिले पनि हाम्रो भौतिक संरचना महिला मैत्री छ कि छैन महिला मैत्री मात्र होइन हाम्रो संरचना खास भन्यो भने खेलाडीहरूको लागि फिट हुने संरचना नै छैन हामीसँग एउटा 1999 बनेको एउटा पूर्वाधारमा आजसम्म हाम्रो खेलकुद चलिरहेछ भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस् त्यो के मैत्री छ के मैत्री छैन अब हामीले गएर कहाँ के बनाउनुपर्छ हामीले कहाँ कहाँ गएर डेभलप गर्नुपर्छ भन्ने कुरा यसैबाट छलङ्ग भइहाल्छ हामीले सुनेका छौँ अहिले पनि पुरस्कारको राशि त्यस्तै गरी पारिश्रमिकमा पनि महिला खेलाडी र पुरुष खेलाडी बिच विभेद छ नि त्यो हो कि होइन हो अहिले केही हदसम्म चाहिँ हामीले भन्दा भन्दा हामीले लेख्दा लेख्दाखेरि चाहिँ अहिले चाहिँ अलिअलि बढ्न थालेको छ महिलाहरूको पुरस्कार राशिमा अलिअलि वृद्धि हुन थालेको छ तर पनि समान चाहिँ छैन अहिले पनि समान अहिले पनि छैन समान चाहिँ छैन हामीसँग आयसा साकेजी हुनुहुन्छ आयसाजी तपाईँ जुन अहिले यो क्षेत्रमा नियमित रूपमा खेली पनि राख्नु भएको छ धेरैजसो महिलाहरूमा विवाह गरेपछि यो खेल क्षेत्र छोड्छन् भन्ने आरोप पनि छ तर त्यसलाई त यहाँले खेलिराख्नु भएको छ त्यो आरोप झुटो रहेछ भन्ने कुरा पनि स्थापित गर्नु भएको छ कसरी सम्भव भयो भनिदिनुहोस् न हो त्यो आरोप चाहिँ सही हो बिहे गरिसकेपछि चाहिँ उसको खेल जीवन अन्त्य हुन्छ भन्ने सबैमा लागु भएको छ तर मलाई चाहिँ के लाग्छ भने यदि महिलाले आफैमा विश्वास गर्नुपर्छ होइन अनि आफ्नो विश्वाससहित आफ्नो परिवारको पनि एउटा सपोर्ट पायो परिवारले पनि विश्वास गर्यो परिवारले पनि सपोर्ट गर्यो भने चाहिँ त्यो महिलाको खेल जीवन अन्त्य हुँदैन भन्ने मलाई लाग्छ अब मेरो हस्बेन्ड पनि एउटा खेलाडी हुनुहुन्छ त्यो कारणले गर्दा पनि हुनसक्छ त्यो मात्र भएन कि मेरो आमा बुवा हुनुहुन्छ जहाँ हस्बेन्डको आमा बुवा भनौँ मेरो आमा बुवा उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको थियो त्यो कारणले गर्दाखेरि पनि मलाई खेलमा निरन्तर गर्न चाहिँ गाह्रो भएन मेरो बाबु भइसकेपछि पनि उहाँहरूले होइन मैले बाबु छोडेर म गेम खेल्न गएँ अनि मलाई एकदम भनौँ न मलाई एकदम चिन्ता थियो अब बाबु के हुन्छ मैले के गरौँ म खेल्न जान सक्दिनँ समेत स्थितिमा पुगिसकेका थिएँ तर उहाँहरूको एउटा जुन सपोर्ट पाएँ तिमी जाऊ खेल हामी छौँ हामी हेरिदिन्छौँ भन्ने एउटा जुन सपोर्ट पाएँ त्यो कारणले गर्दा मैले त्यहाँसम्म पुगेँ र खेलेर आएँ त्यही एउटा जस त्यो एउटा कारणले गर्दाखेरि म अझ पनि खेलमा निरन्तर दिइरहेको छु हामीसँग दीपक विष्टज्यू पनि यहीँ हुनुहुन्छ उहाँ चाहिँ एउटा कीर्तिमानी खेलाडी हुनुहुन्छ होइन उहाँसँग विवाह गरेकै कारणले यहाँलाई सजिलो भएको हो
सायद त्यो पनि एउटा भनौँ न त्यो पनि एउटा एडभान्टेज हो मेरो लागि. अब कस्तो भने एउटा खेलाडीले गएर खेलाडीसँग विवाह गर्दाखेरि यो पेसामा नियमितता दिन सकिन्छ कि सकिँदैन? बे गरिसकेपछि त्यो मान्छेले चाहिँ खेलकुद बुझिदियो भने चाहिँ सजिलो हुन्छ. यदि खेलकुद बुझेन बिहा मात्र गऱ्यो भने त सकिँदैन. यहाँले त्यही कारण यो खेल क्षेत्र बुझेकै मान्छेसँग विवाह गर्नुभएको हो. हजुर धन्यवाद यहाँलाई. हजुर दीपकजी, धेरैजसो हामी के देख्छौँ भन्दा महिलाहरू विवाह गरिसकेपछि खेल क्षेत्रमा अथवा अन्य क्षेत्रमा पनि अलि उहाँहरूको कम सक्रियता देखिन्छ भनेर भनिन्छ. केही हदसम्म यो साँझ पनि हो. आयसाजीलाई उहाँले नियमित रूपमा खेल्नु भएको छ नि, यहाँको भूमिका यहाँको योगदान कति छ? सबैभन्दा बढी प्रब्लम चाहिँ अब लेडिज प्लेयर्सहरू बिहा गरेर गइसकेपछि धेरै त होइन, थोरैले मात्रै स्टार्ट गरेको र अरू सबैले स्टप गरेको पाइन्छ. किनभने घरबाट चाहिँ उहाँहरूलाई इन्करेज र सपोर्ट नपाएर नै हो. अब आयसाको पोटेन्सियल जुन एउटा थियो नि, उसको खेल्ने अझै म गर्छु भन्ने भावना थियो. समाजमा बिहा गरेपछि अब सक्यो, अब घरमा गर्ने काम गर्ने अनि त्यसपछि भाँडा धुने, लुगा धुने, बच्चा स्याहार्ने मात्रै जुन एउटाको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ हामीले अन्त गर्नुपर्छ भनेर नै हामीले सपोर्ट गरे. अब आयसाजीकै कारणले यहाँले खेल्न छोड्नु भएको त होइन नि? होइन, अवश्य नै होइन. आयसाको कारणले चाहिँ खेल्न छोडे होइन. मेरो अब खेल्ने सबै खेलाडीको अघि पनि कुरा आयो, हरेक खेलाडीको एउटा टाइम हुन्छ, त्यो टाइमसम्म खेल्ने हो खेलाडीले. र मेरो निको प्रब्लम र मेरो स्वास्थ्य प्रब्लम प्लस नयाँ जेनेरेसनलाई पनि हामीले चान्स दिनुपर्छ भनेर मैले यो खेलबाट अब अन्त्य लिएको हो होइन. आयसाजीको मात्रै होइन, यहाँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ होइन. अरू यस्तै क्षेत्रमा महिला खेलाडी आउनका लागि अहिलेको वातावरण चाहिँ के असजिलो छ राखिदिनुहोस् न. मैले स्टार्ट गर्दाखेरि हामी 50 खेल्दाखेरि लेडिजहरू चाहिँ 5 मात्रै थियो कि हाम्रो यो खेल्दा खेल्ने क्रममा एउटा क्लासमा. भनेपछि त्यहीँबाट बुझिन्छ कि प्यारेन्ट्सले नै खेलकुदबाट वञ्चित गराउने गर्छन् भन्ने त्यहीँबाट देखिन्छ. र यो त रङ यो त हामी सेन्ट्रल ठाउँमा काठमाडौँ भनेको त एउटा अपर्च्युनिटी भएको ठाउँ, राम्रो ठाउँ. रङ्गशालामा गयो भने त्यहाँ अलिकति बढी नै केटीहरू पनि देखिन्छन् खेलेर आएको. तर गाउँमा चाहिँ अहिलेसम्म त्यो स्थिति नै छैन. खेलकुदमा यो अभावलाई चाहिँ अन्त गर्नलाई एउटा नीति चाहिन्छ जुन मन्त्रीज्यूले भन्नुभयो. तर त्यो 20 अन्तरालमा मैले कति मन्त्रीहरू चेन्ज भएको देखेँ. तर खेलकुद नीतिमा यति राम्रा कुराहरू लेखिया छन् तर त्यो कहिले पनि इम्प्लिमेन्ट भएन कि. त्यो कहिले हुने हो अब मलाई लाग्दैन कि खेलकुदको नीति चाँडै नै लागू हुन्छ भनेर, किनभने 20 त कुरिरहेको अवस्था हो नि. र त्यो नीतिलाई यदि लागू भयो भने समस्या चाहिँ समाधान अवश्य नै हुन्छ. यहाँको के सुझाव छ महिला मैत्री बनाउनका लागि? भौतिक संरचना जुन चाहिँ सरकारले बनाउन सक्छ, मन्त्रालयले बनाउन सक्छ, त्यसलाई के गर्नुपर्छ त? अब यही अहिले भर्खरै हामीले भिजुअलमा देखिसके होइन, एउटा एक मात्रै रङ्गशाला छ हामी कहाँ. र त्यो रङ्गशालाबाटै हो नेपालका हिरोहरू जम्मै र खेलाडी महिला र पुरुष जन्मिने. र महिलाहरूले अहिलेसम्मको इतिहास यति ठुल्ठुलो रचेको छ कि पुरुषले पनि त्यो महिलाहरूको इतिहास चाहिँ तोड्न सकेका छैन. तर पनि महिलाहरू अहिलेसम्म पिछडिएका छन् र अहिले पनि चेन्जिङ रुम छैन, राम्रोसँग नुहाएपछि सावर लिने ठाउँ छैन, खानेपानीको व्यवस्था छैन. जापानमा म गेम खेल्न ट्रेनिङ हेर्न जाँदाखेरि म चाहिँ पुरपुरमा हात राखेर, यस्तो पनि ट्रेनिङ सेन्टर हुन्छ, यस्तोमा पनि खेलाडीहरूले खेल्छन्, ती खेलाडीलाई हामीले जित्नुपर्ने हुन्छ, त्यस्तो पनि हुन्छ यो खेल्ने ठाउँ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ. धन्यवाद यहाँलाई. हजुर हामीसँग बिमला तामाङजी हुनुहुन्छ, उहाँ चाहिँ एसियन गेममा काँस्य पदक उहाँले हात पार्नु भएको छ र राष्ट्रिय कीर्तिमानी कायम गर्नुभएको छ. यहाँले के भन्नुभएको थियो भन्दा, सरकारले सहयोग गरेको भए त मैले गोल्ड मेडल ल्याउँथेँ होला. तपाईँको केही प्रश्न छ? अब पहिला सुरु चाहिँ अब आफूलाई कस्तो, हामीलाई गेम खेल्न जानुभन्दा पहिला हामीलाई सपोर्टिङ चाहिन्छ. अब म मेरो कन्फिडेन्ट लेभल ल ठिक्कको छ भने पनि अब मलाई अलिकति सपोर्टिङ बढी भयो होइन, मलाई चाहिँ अब अलिकति सपोर्ट गर्ने मान्छे बढी भयो भने चाहिँ मेरो कन्फिडेन्ट लेभल चाहिँ झन् बढ्छ क्या. अनि त्यो कन्फिडेन्ट लेभलले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ अब मैले जति ट्रेनिङ गरेँ नि त्योभन्दा होप गरेको भन्दा बढी चाहिँ मैले त्यहाँ गएर चाहिँ पर्फर्म गर्न सक्छु क्या. तर बाई द वे अब मैले चाहिँ गभर्मेन्टको सपोर्ट पाएन, त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो नि अब मैले गेम खेलेँ, अब खेलेपछि जितेन भने के हुने होला, के हुने होला, कस्तो हुने होला, क्वेसन थियो कि. जतिको अब मलाई गभर्मेन्टले अब अरूहरूलाई जति सपोर्ट गर्यो नि, त्यो सपोर्ट चाहिँ मलाई पनि भएको भए मैले अझ त्यहाँ गएर बेटर पर्फर्मेन्स गर्न सक्थेँ होला जस्तो चाहिँ मलाई लाग्छ अहिले. हजुर हामीसँग मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, तपाईँको केही प्रश्न छ? मेरो चाहिँ अब मन्त्रीजीलाई प्रश्न भनेको चाहिँ, अब म कोरियामा गेम खेल्न गएँ, कोरियामा गेम जितेर चाहिँ मैले विभिन्न भनौँ न पुरस्कारहरू चाहिँ त्यहाँ गएर सम्मान पाएँ, तर त्यो सम्मान दिने बेलामा मलाई त्यहाँ साफ च्याम्पियनहरू फुटबलको कराटेको भनौँ न विभिन्न साफ च्याम्पियनहरू थियो क्या. अब त्यतिखेर चाहिँ मलाई के क्वेसन रेज भयो भने, आज मैले एसियन गेम जितेँ,
अहिले म एक दुई महिना त स्टार भइसकेँ तर के अब मेरो पारा पनि त्यस्तै हो पछि गएर के म जुन त्यो दाईहरूलाई मैले जसरी देखेँ नि त्यहाँ गएर अर्काको भनौँ न देशमा गएर काम गरिरहेको छ हाम्रो पनि अब पछि गएर त्यस्तै हुन्छ हो भनेर चाहिँ म मन्त्रीजीलाई क्वेसन गर्न चाहन्छु। हजुर मन्त्रीजी यसमा केही भन्न चाहनुहुन्छ? बिमलाजीले जुन उठाउनु भएको छ एकदम ठुलो गम्भीर प्रश्न हो यो कि वास्तवमा नेपालको समग्र खेलकुद नीतिले खेलाडीहरूको भविष्यको ग्यारेन्टी गर्छु भनेको छ, तदनुकूलको हामीसँग कानुनी व्यवस्था छैन, तेस्रो तदनुकूलको हामीसँग राज्यको बजेटरी सपोर्ट पनि छैन। जस्तै तपाईँलाई भनौँ नेपालका चाहिँ कमसेकम मैले हामीले यसो चाहिँ मैले डाटा निकाल्दाखेरि एसियाली गेममा राम्रो गरेका साफ गेममा पदक पाएका इन्टरनेसनल खेलाडीहरूलाई मात्रै हामीले चाहिँ नि नियमित रूपमा सपोर्ट गर्ने उनीहरूलाई राज्यले संरक्षण गर्ने कतिपय देशमा त्यस्तो व्यवस्था रहेछ। त्यसो गर्ने हो भने हामीले चाहिँ नि लगभग 20 करोडको हारिमा खर्च गर्नुपर्ने हुन्छ। तर हाम्रो देशको चाहिँ समग्र खेलाडीमा चाहिँ नि सम्पूर्ण खेलाडी खेलकुद समग्र चिजमा चाहिँ 20 करोड खर्चको व्यवस्था छैन अहिलेसम्म पनि। हाम्रो पोजिसन के छ त भन्दा खेलकुदलाई कामचलाउ ढङ्गले अगाडि बढ्ने पैसा छैन भन्नुहुन्छ, तर त्यो मन्त्रालयमा जानलाई खेलकुद परिषदमा जान चाहिँ किन खिचातानी हुन्छ? म भन्दैछु जानको निम्ति किन मान्छे कुद्छन् त्यो पनि हुन्छ। जस्तै अहिले हाम्रो सम्पूर्ण युवा तथा खेलकुद मन्त्रालयको बजेट कति हो त भन्दा समग्र देशको बजेटको 0.21% अथवा 1 अरब 47 करोड बजेट छ। त्यसमा लगभग चाहिँ नि 50-60 को हाराहारीमा हाम्रो प्रशासनिक खर्चमा जान्छ र बाँकी लगभग चाहिँ 70 करोडको हाराहारीमा पूर्वाधार र खेलकुद प्रतियोगिता आदि इत्यादिमा जानेछ। अनि खेलकुद प्रतियोगिता खेलाडी आदि इत्यादिमा खर्च हुने बजेट चाहिँ लगभग 20 करोडको हाराहारीमा छ भने पूर्वाधारमा लगभग 50 को भन्दा तलमाथि यस्तै छ। यो पोजिसन हाम्रो 20 करोड बजेटले त हामीले सबै प्रतियोगिता खेलाडीलाई विदेश पठाउने उनीहरूलाई संरक्षण गर्ने भत्ता खुवाउने सारा काम गर्छ। त्यसमा महिलाको लागि के छ त यो पोजिसन? अब महिला भनेर छुट्टै हामीले अहिलेसम्म व्यवस्था गरेको स्थिति छैन। जस्तै अघि यहाँ जाने पूर्वाधारकै कुरा आयो, पूर्वाधारको बनाउँदाखेरि महिलाको बारेमा हेरिएको छैन, पूर्वाधार बनाउँदाखेरि हाम्रो चाहिँ प्यारा क्षेत्र जो अपाङ्ग क्षेत्रलाई हेरिएको छैन, अपाङ्गहरूको चाहिँ खेल पनि हामीले गराइराखेको छौँ, महिलाहरूले राम्रोसँग खेलिरहेका छन्। यो चाहिँ म आउनुभन्दा पहिलेका पूर्वाधार अनि अहिले त यहाँ आएको पनि त यतिका महिना भइसक्यो। त्यसपछि हामीले नयाँ पूर्वाधार बनाएको स्थिति छैन। जस्तै अब हामीले नयाँ पूर्वाधारको संरचनाको परिकल्पना गरिरहेको अवस्था छ। अब हामीले वास्तवमा अघि यहाँ दशरथ रङ्गशाला यो देशको सबभन्दा सुविधा सम्पन्न खेल परिसर दशरथ रङ्गशाला हो, त्यहाँ नै यी अनेकौँ पक्षलाई ध्यान दिएको छैन। त्यो चाहिँ सुरु सुरुमा हाम्रो देशमा एउटा रङ्गशाला बन्यो, त्यसैमा हामी खुसी भयौँ र यो अहिले चाहिँ हाम्रो वास्तवमा चाहिँ आवश्यकताभन्दा धेरै तल झरिसकेको छ अथवा जम्मा 15,000 को क्षमताको हिसाबले कमजोर छ। अघि एउटा प्रश्न पनि आइराखेको थियो, महेशजीले पनि भन्नुभएको थियो अहिले पनि नेसनल प्लेयरहरूलाई पारिश्रमिकमा पनि विभेद छ, त्यसै गरी पुरस्कारको राशिमा पनि एकदमै ठुलो विभेद छ, त्यो कारण चाहिँ किन हो? यो पारिश्रमिकमा त सायद विभेद छैन होला जस्तो मलाई लाग्छ होइन। अब पुरस्कार राशिमा चाहिँ हुनसक्छ किनभने अब पुरुषको चाहिँ अलिकति बढी ग्ल्यामर हुने महिलाहरूको चाहिँ पहुँच कम हुने त्यो हुनसक्छ। जस्तै मैले चाहिँ अन्त ग्ल्यामर कसरी पुरुषको होइन के हो थाहा छैन मलाई। अब पुरुषहरूको चाहिँ पहुँच बढी भएर यहाँहरू जस्तो मात्रै मन्त्री हुने खेल्ने चाहिँ बढी पुरुष भएर होला नि त, महिलाले पनि अपर्च्युनिटी पाए भने त ग्ल्यामर हुन्छ होला नि। नीतिगत ढङ्गले त्यो व्यवस्था छैन तर चाहिँ नि पुरस्कारको हकमा जस्तै मैले हेर्दाखेरि हाम्रो चाहिँ राज्यले बनाएको पुरस्कार सम्बन्धी मापदण्डमा विभेद छैन। जस्तै हामीले वृहत खेलको बारेमा दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक ल्याउने, रजत पदक ल्याउने, काँस्य पदक ल्याउने चाहे महिला हुन् चाहे पुरुष यति यति दिने भनिएको छ। त्यसै गरी एसियाली खेलकुदमा पनि स्वर्ण रजत काँस्यको चाहिँ एउटै मापदण्ड छ। त्यसै गरी ओलम्पिकमा पनि हामीले प्रस्ताव गरेको एउटै छ, हामीले ओलम्पिकमा हालाङ्गी पदक जितेका छैनौँ र त्यही आधारमा पुरस्कार दिने व्यवस्था गरिएको छ। अब योभन्दा पनि अर्को चाहिँ जस्तै विभेद कहाँ देखिएको छ भन्दाखेरि एसियन च्याम्पियनसिप या दक्षिण एसियाली च्याम्पियनसिप भनेर विभिन्न चाहिँ खेलमा जितेर आउँछन्, त्यो जितेर आउनेहरूलाई चाहिँ अब त्यतिखेर सदस्य सचिवले या पुरस्कार दिनेले इच्छा लाग्दाखेरि अलिक बढी दिने, इच्छा लाग्दा कम दिने, उसलाई चाहिँ कुन खेलमा बढी चाहिँ प्रेम छ त्यसलाई अलिक बढी दिने, जुन खेलमा उसको चाहिँ चासो छैन त्यसलाई नदिने। जस्तै खेलाडी पठाउँदाखेरि पनि जुन खेलमा चाहिँ सदस्य सचिव या चाहिँ त्यहाँ हालिमुहाली गर्ने या मै मन्त्री नै भनौँ भनौँ मलाई चाहिँ अलिकति प्रेम भएको खेलमा अलिक बढी चाहिँ लगानी गरिदिने, नभएको खेलमा कम गर्ने, यस्तो किसिमको छ। तर त्यो वास्तवमा नीतिगत ढङ्गले विभेद छैन तर चाहिँ त्यो हाम्रो चाहिँ अलिक त्यो के भन्छ स्वविवेकीय अधिकार प्रयोग गर्ने ट्रेन छ। अझ मैले अघि भन्दै थिएँ हाम्रो ऐन नै चाहिँ शरदचन्द्र शाहले बनाएको ऐन छ, पञ्चायती कालमा शरदचन्द्र शाहले बनाएको ऐन छ, शरदचन्द्र शाहले आफैले लेख्ने गरी बनाएका ऐन छन्, त्यही ऐनले अहिलेसम्म काम चलाइराखेका छौँ हामी। त्यसो गर्दाखेरि त चाहिँ तजविजी अधिकार त जसले कलम चलायो त्यसैको हातमा हुन्छ, यसले गर्दाखेरि त्यहाँ विभेद देखिएको छ। तर औपचारिक र चाहिँ हामीले जुन मापदण्ड बनाएका छौँ त्यसमा चाहिँ विभेद छैन। जस्तै अस्ति चाहिँ मलाई क्रिकेटका खेलाडी छैन भन्दा भन्दै पनि राष्ट्रिय महिला लिग विजेतालाई चाहिँ 5 लाख अनि पुरुषको लागि चाहिँ 75 लाख भनेर त पुरस्कारको राशि नै छ नि त त्यहाँ। यो चाहिँ विभेद होइन, यो चाहिँ तपाईँको यो राज्यको नीति चाहिँ भित्र यो पर्दैन।
तर जन जस्तै राज्यबाट दिएको कोषबाट सञ्चालन भएको रकम हो नि त्यो बस यो चाहिँ मैले नै हेर्दै छु बजेट किताबमा मैले नै हेरे हाम्रो संविधानले त समान कामका लागि समान जाला अथवा पुरुष र महिलालाई कुनै पनि भेदभाव गरिने छैन भनेर यहाँहरू पनि संविधान लेख्दै हुनुहुन्छ र अहिलेको संविधान पनि त्यही छ तर अहिलेसम्म पनि खेल क्षेत्रमा यो विभेद यहाँले देख्नु भएको छ जब पनि फरक छ मैले अघि भने लिग खेल्दाखेरि 20 खेल खेल्नुपर्छ नकआउट खेल्दाखेरि 5 खेल्दा हुन्छ तर सबै पुरुषले मात्रै बढी राशिको खेल्नु हुन्छ महिलालाई पनि लिगमा लैजाने बेलामा त्यो हुन सक्छ मैले उदाहरणको लागि तपाईँलाई के भन्न खोजेँ भने कि राष्ट्रिय टिम त छ नि हामीसँग पुरुष पनि टिम छ महिला टिम पनि छ त्यहाँ अहिले भर्खरै मात्रै पनि तपाईँको तलब वृद्धि भएको छ तलब वृद्धि हुँदाखेरि केटाहरूको चाहिँ 10,000 15,000 पुग्यो केटीहरूको चाहिँ 5,000 7,000 डिफ्रेन्स त्यहाँ छ अर्को कुरा लिगको कुरा जुन मन्त्रीजीले पनि गर्नुभयो त्यसमा चाहिँ के छ भने लिग चाहिँ महिलाको पनि लिग हुन्छ अहिले नकआउट मात्रै होइन लिग पनि हुन्छ तर त्यहाँ ठुलो अन्तर छ तपाईँको इभन महिलाहरूलाई तपाईँको पुरस्कारमा पनि सामेल गरिँदैन थियो रूपक स्मृति पुरस्कारमा चाहिँ 4-5 चाहिँ कोच खेलाडीहरूलाई पुरस्कृत गरिन्थ्यो कोचहरूलाई अनि रेफ्रीहरूलाई अहिले 2 चाहिँ महिलाहरूलाई पनि त्यसमा समावेश गरिएको छ विभेद छैन चाहिँ होइन कि घट्दै गएको होला तर विभेद छँदैछ अझ अर्को त तपाईँलाई अर्को इन्ट्रेस्टिङ भनिदिन्छु म पुरुष क्रिकेट र महिला क्रिकेटमा पनि तपाईँ पुरुषहरूलाई अहिले तलब दिइन्छ महिलाहरूलाई अहिले दिँदैन सङ्गीनाजी तपाईँ के भन्नुहुन्छ यो विभेद हो कि होइन यो जुन पारिश्रमिकमा पुरस्कारमा हुने विभेदले चाहिँ महिलाहरूलाई यो क्षेत्रमा आकर्षण गर्न नसकेको त हुनसक्छ नि इतिहास रच्ने काममा जति पुरुषले गरे त्यो त्यो महिलाहरूले पनि गरेको छ इतिहास रच्ने खेलकुदको इतिहास सुन्नु मैले पनि रचेको छु होइन अब त्यो चिजहरूमा त्यो चिज गरिसकेता फेरि इतिहास रच्दा पनि पुरस्कृत गर्ने तरिका चाहिँ राज्यले अवश्य पनि महिलाहरूलाई त्यो खालको सम्मान इज्जत त्यो खालको दिएको चाहिँ मैले पनि देखेको छुइनँ अब महिलाहरू नै अझै पनि सम्मानित अझै पनि महिलाहरू सुरक्षित यो ठाउँमा छ भन्ने देखायो भने त भोलि महिला नयाँ उहरू त परिवारहरू पनि सबैले पनि जान सहज हुन्छ अझै पनि राम्रो एचिभमेन्ट दिनसक्छ महिलाहरूबाट पनि अझै धेरै गर्न सक्छ जस्तो लाग्छ मैले चाहिँ तर यहाँहरू जस्तो प्रशिक्षक एउटा सिनियर खेलाडीले त बोल्नु पऱ्यो नि विभेद भएको कुरामा किन बोल्नुहुन्न होइन हामीले हाम्रो ठाउँमा चाहिँ बोलिरहेछौँ होइन भनिरहेछौँ तर परिवर्तन चाहिँ भएको छैन आशा गरौँ हजुर हजुर आशा गरौँ हजुर सीमाजी बारम्बार मन्त्रीज्यूले यहाँबाट पनि यो स्पोर्ट्स नीतिको कुराहरू आइरहेछ तर मैले चाहिँ त्यसलाई लैङ्गिक दृष्टिकोणमा हेर्ने भने केही पनि भएको छैन केही पनि छैन त्यसमा केही पनि छैन केही पनि छैन किन छैन भन्दाखेरि त्यो नीतिको भिजन के त भिजनले के भन्छ भनेपछि राष्ट्रलाई मेडल दिलाउने त्यसको गोल के त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू युवा जनशक्ति तयार गर्ने अलप सडन प्रोग्राममा आएर टक्क एक लाइन के भन्छ भने लैङ्गिक समानतालाई दृष्टिकोण गर्ने भन्छ त्यसो भनेपछि म कहाँ जान्छु भने मेरो लङ टर्म भिजन नभइसकेपछि मेरो प्रोग्राम अफ एक्सनले बोल्दैन जस्तो अहिले यहाँले पनि जुन बजेटको कुरा उठाउनु भयो त्यो बजेटमा हेर्ने हो भने केमा मात्रै छ भन्दाखेरि अनुगमनमा छ र इन्फ्रास्ट्रक्चरमा छ र तालिम गोष्ठी भनेको छ खोइ त महिलाको जेन्डर इस्यु खोइ त त्यहाँनिर हामीसँग चन्द्रकला थापाजी हुनुहुन्छ चन्द्रकलाजी यहाँ चाहिँ एथलेटिक्सको ओलम्पियन होइन यहाँ चाहिँ मोरङदेखि रङ्गशालासम्म आउँदा यहाँले कति सङ्घर्ष गर्नु पर्यो मेरो फ्यामिलीबाट चाहिँ मलाई धेरै सपोर्ट भएको भएर मैले त्यति चाहिँ सङ्घर्ष गर्नु परेन तर अन्य मेरो साथीहरूले जुन मसँगै खेल्ने साथीहरूले चाहिँ खेल्दाखेरि उनीहरूलाई खेल्न मन हुँदा हुँदै पनि उनीहरूको फ्यामिलीले रोक्थ्यो त किन जान्छस् खेल्नलाई एउटा पढ्नुपर्छ अथवा तैँले बेगरेर जाने घरको काम गर्नुपर्छ यस्ताहरू कुराहरू सुनिन्थ्यो अनि कति साथीहरू अब खेल्नबाट वञ्चित हुँदैन तर म चाहिँ एउटा भाग्यमानी छु कि मेरो फ्यामिलीले मलाई सपोर्ट गर्यो र म यहाँसम्म आइपुगेँ आज नेपाल प्रहरीबाट खेलिरहेको छु र मैले एउटा पब्लिकबाट खेलेको भए सायद आज म 15 पिरियडमा यो यहाँसम्म हुँदिनँ थिएँ होला त्यहाँबाट त म भएको नत्र म पब्लिक खेलाडी अन्य सिभिलियन खेलाडी भए आजसम्म टिक्दिनँ थिएँ महिला भएर महिलाले भोग्नुपर्ने समस्या एक ठाउँमा छँदैछ त्यसमा पनि महिला खेलाडीले भोग्ने समस्या चाहिँ यहाँले पारिवारिक रूपमा भोग्नु भएन तर सामाजिक रूपमा त्यो दशरथ रङ्गशालाभित्र महिलाले खेप्नुपर्ने विभेद चाहिँ के छन् अब महिलाले भोग्नुपर्ने विभेद भन्दाखेरि कस्तो हुन्छ भने हामी पुरुष सहकर्मी साथीहरूसँग ट्रेनिङ गरिरहेको हुन्छौँ जस्तै हामीहरूलाई खुट्टा दुखिरहेको हुन्छ अब मसलहरू गइरहेको हुन्छ हामीहरूलाई चाहिँ तिनीहरूले मसल अब रिलिफ गर्नको लागि चलाइदियो अरे भने हाम्रो महिलाबाट महिला नै पीडित भइरहेको अवस्था पनि छ कति त किनभने अब हामीलाई पुरुष सहकर्मी साथीहरूले चाहिँ ल मसाज गर्दै त्यसलाई रिलिफको लागि भनेर गऱ्यो भने अब महिलाले नै कुरा काट्ने अवस्था पनि छ क्या ल त्योसँग लाग्यो त्योसँग बिग्रियो त्यस्तो अवस्था पनि छ नि इन्टरनेसनलमा हेर्नुहोस् एउटा पेन्टी र ब्रामा गेम खेलिरहेको हुन्छ हाम्रो रङ्गशालामा अब हाम्रो रङ्गशालामा त्यो नहोला हाम्रो गाउँमा गएर हेर्नुहोस् एउटा हाफ प्यान्ट लगाएर ट्रेनिङ गर्दाखेरि अब मान्छेको नजरै अर्को के महिलाले ल यति छोटो छोटो हाफ प्यान्ट लगाएर ट्रेनिङ गऱ्यो भन्ने खालको नजर हुन्छ त्यस्तो खालको विभेदहरू चाहिँ मैले देखेको छु हामीसँग जुडो खेलाडी हुनुहुन्छ देवु थापाजी तपाईँ यो कठिन खेलमा चाहिँ कसरी आउनुभयो किन आउनुभयो म अहिले नेपाल प्रहरीमा छु 52 म नेपाल प्रहरीको जुडोमा चाहिँ आबद्ध रहेँ र जुडोमा चाहिँ म आबद्ध भएको एक महिना स्टार्टिङ गरेको एक महिनामा मैले गोल्ड मेडल ल्याउन सफल भएको थिएँ
त्यतिखेरको अवसरमा मलाई कस्तो लागेको थियो नि, गोल्ड मेडल ल्याएँ त मैले, तर मलाई चाहिँ हाई हेलो गर्ने एउटा सिर्फ तिनजना गुरुहरू मात्रै हुनुहुन्थ्यो क्या। व्यक्तिगत भोगाई भोग्नु भयो नि, त्यो सङ्घर्ष चाहिँ कस्तो थियो एउटा महिला भएको? सङ्घर्ष चाहिँ मलाई धेरै नै थियो। हेर्नुहोस्, अहिले मेरो छोरी कलेज पढ्दैछ, हेर्नुहोस् है, मेरो सङ्घर्षको कुरा गर्छु गेमको इभेन्टमा है। मेरो छोरा अहिले 7 पढ्दैछ, मैले सङ्घर्ष कसरी गरेँ होला, मेरो एउटा इन्टरकास्ट हो, म थापा छेत्री मर्जनसँग मैले म्यारिज गरेको छु। त्यतिखेर चाहिँ कस्तो थियो भने, बिहान उठ्यो, बच्चालाई दुध खुवायो, अफिस गयो, मेरो गेम, मैले गेम खेल्नुपर्ने हो, म एउटा सङ्गठनबाट नि खेलेको छु र एउटा राष्ट्रको लागि पनि प्रतिनिधित्व गर्दैछु भने, मैले बच्चालाई दुध खुवाएर म अफिसमा गएर मैले गेम खेल्थेँ, मेरो गेम खेल्नुपर्छ, मेरो दुध चुइन्थ्यो त्यतिखेर। तर त्यहाँ चाहिँ समाज चाहिँ के थियो भने, या यो एउटा बच्चाको आमा हो, यसले केही पनि गर्न सक्दैन भन्ने एउटा राष्ट्रको चुनौती र एउटा खेलकुद परिषदको नजर त्यहाँ थियो। तर मैले त्यसको चुनौती म लड्दै गएको थिएँ र मैले चाहिँ अवसर, मैले अब राष्ट्रिय गेममा पनि मैले अवसर लड्दै गएँ र मैले मेडल पनि हासिल गर्दै गएँ। सायद मेरो दुर्भाग्यको कुरा हो, मैले चाहिँ साफमा गोल्ड मेडल ल्याउन सकेको छैन। बाइचान्स मलाई जहिले पनि कहिले लिफ्ट चुटिने र कहिले ढाड फुसिनेको कारणले गर्दा चाहिँ मलाई यो बाधा पुऱ्याएको छ, नम्बर वान कुरा। र मलाई चुनौती भनेको, मलाई सबैभन्दा दुःख लाग्दो कुरा, रङ्गशालाभित्र जाँदा बित्तिकै पहिला सुरुमा टोइलेटको दुर्गन्ध, हेर्नुहोस्, टोइलेटमा छिर्ने अवस्था छैन, त्यसमा मध्यनजर जानु पऱ्यो एक, र दोस्रो कुरा चाहिँ हामी कपडाहरूभित्र छिरिसकेपछि चेन्जिङ रुममा, त्यो त केन्द्रीय एउटा रङ्गशालाको पनि एउटा सहसचिवको पनि दायित्व होला र एउटा खेलकुद मन्त्रीको पनि दायित्व हुनसक्छ मलाई चाहिँ लाग्छ। ड्रेस चेन्ज गर्न जान्छौँ, केटाहरूले पर्दा चाहिँ हेरिदिएर आउँछ, त्यसमा पर्दा पनि छैन, एउटा झ्यालको ढोका पनि छैन, अनि एउटा केटीले सपोर्ट गरेर छेक्नुपर्ने अवस्था छ, त्यो चाहिँ मध्यनजर हुनुपर्छ जस्तो लाग्छ मलाई। र लेडिज कोच त्यहाँ आबद्ध हुनु पऱ्यो, राख्नुपर्ने एउटा राष्ट्रले हेर्नु पऱ्यो, खेलकुद परिषद मन्त्रीज्यूले पनि ध्यान जाओस् त्योमा होइन। यो भएन भने कहिले पनि हाम्रो लेडिजको समस्या कसले बुझिदिने त? अब हामीले मिन्स भाषौँ गुरु भन्दाखेरि कति भाषास भन्छ क्या, गेम खेल्दाखेरि सरल हेर्नुहोस् है, लेडिज कोच भइदियो भने त उसले त्यो समस्या बुझ्छ नि त, गुरु म यस्तो भएको छु म 2 खेल्छु भन्दा लेडिज कोचले त्यो समस्या बुझ्छ। यहाँले चाहिँ के एउटा महिलाहरूले रिक्स लिन चाहँदैनन्, कठिन काम गर्दैनन् अथवा खेल्दैनन् भन्ने जुन एउटा समाजमा आरोप छ, त्यसलाई त यहाँले पनि त्यो आरोपलाई झुटा साबित गर्नुभयो। जुन बङ्गलादेशको साफमा यहाँले चाहिँ जसरी अस्पतालबाट उठेर पनि यहाँ खेलमा सहभागी हुनुभयो, यहाँ चाहिँ पदक पनि जित्न सफल हुनुभयो, त्यो सङ्घर्ष गर्न चाहने अरू महिलालाई यहाँ के भन्न चाहनुहुन्छ? भन्न त म यस्तो चाहन्छु, किनभने मेन त अब राष्ट्रले र गभर्मेन्टले हेर्नुपर्ने हुन्छ, अब खेलकुद परिषद मन्त्रीज्यूले हेर्नुपर्ने हुन्छ एउटा, किनभने त्यसमा चाहिँ अब जस्तो अहिले मेरो कुरा आयो, लिफ्टबाट म खसेँ, डक्टरले मलाई नखेल्नु भने इन्टी दिसिया थियो, तर मैले टेपिङ गरेर जबरजस्ती गरेर मैले एउटा राष्ट्रको लागि केही गर्नुपर्छ, मेरो एम भनेकै मैले राष्ट्रको लागि केही गर्नुपर्छ, मैले पेन किलर खाएर सुई 10 लगाएर केही गरे कि गरेन त सरकारले? राष्ट्रले त मलाई केही पनि गरेन होइन, तर मेरो नेपाल पुलिसले चाहिँ मलाई एकदम गर्यो, किनभने मेरो यो खुट्टा अपाङ्गता थियो, नेपाल पुलिसले हस्पिटलमा राखेर अहिलेसम्म मलाई ट्रिटमेन्ट दिएको म यो जाहेर गर्न चाहन्छु है। काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि खेल क्षेत्रमा महिलाको आकर्षण बढ्दो छ, तर समाज र परिवारले अहिले पनि उनीहरूलाई प्रोत्साहन गर्न सकेको छैन। हेरौँ नेपालगञ्जको यो रिपोर्ट। हिजो आज खेलकुद प्रतियोगिताहरूमा महिलाको सहभागिता बढ्दै गएको छ। एथलेटिक्स, भलिबल र फुटबलदेखि क्रिकेट प्रतियोगितासम्ममा नेपाली महिला खेलाडीको आकर्षण बढ्दै गएको छ। क्रिकेटका अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर नेपाली खेलाडीले पदक जित्नुका साथै देशकै गौरव समेत बढाएका छन्। खेलाडी बन्ने चाहना धेरै छोरीहरूमा भए पनि नेपालमा अझै पनि अभिभावकहरू आफ्ना छोरीहरू खेलाडी बनून् भन्ने चाहँदैनन्। त्यसैले खेलाडी हुने चाहना पूरा गर्न छोरीहरूले आफ्ना अभिभावकलाई मनाउनै धेरै मेहनत गर्नुपर्ने अवस्था छ। घरबाट त सबैले सपोर्ट दिन्छ, गुरुहरूको सहयोग पाइन्छ, तर छोरी मान्छे भनेपछि कसैले पनि जान दिँदैन। छोरालाई भने गेम खेल्न जान्दिने, छोरीलाई भने गेम खेल्न नजान्दिने, त्यस्तो भेदभाव गर्नुहुन्न, सबैलाई बराबरै दिनुपर्छ। छोरालाई धेरै माथि नै छ, तर छोरीलाई अलिक कमी छ, त्यही भएर छोरीहरूलाई पनि सबैलाई सजेसन दिन्छु, छोरीहरूलाई पनि अगाडि बढाउने प्रयास गर्नुहोस्। खेलाडी बनेर के हुन्छ, यसमा राम्रो भविष्य छैन भनेर पढाइमै ध्यान दिन अभिभावकहरूले आफ्ना छोरीहरूलाई दबाब दिने गर्छन्। यहाँ पनि छोरा र छोरीमा स्पष्ट विभेद हुन्छ। आफ्ना दाई भाइलाई भन्दा आफूलाई खेलाडी बन्न धेरै गाह्रो भएको अनुभव महिला खेलाडीको छ। प्याड हुन्थेन, जम्मै केटाहरू मात्र खेल्ने, घरबाट पनि त्यति आउनु दिन्थेनन्, छोरी पढ किन खेल्न पर्यो भन्ने कुराहरू हुन्थ्यो, बट अहिले चाहिँ त्यस्तो छैन। प्रतियोगितामा भाग लिन देश विदेश जानुपर्ने भएकाले छोरीलाई कसरी एक्लै पठाउने भन्ने सोच अभिभावकमा हुन्छ। त्यसबाहेक खेल मैदान बाहिर पुरुष खेलाडी, प्रशिक्षक र खेल पदाधिकारीको दबाव सहनुपर्छ।
अनि खेल मैदानमा दर्शकहरूबाट पनि दुर्व्यवहार हुन सक्ने महिला खेलाडीहरू बताउँछन्। फिल्डिङ गरौँ केही गरौँ भने जुन बाहिर केटाहरू हुन्छ नि उनीहरूले जिस्काउने त्यो चाहिँ अहिले पनि प्रक्रिया चलि नै रहेछ। बाटोमा हिँड्दा र खेल मैदानमा खेल्दा दर्शकहरूबाट जिस्काउने यौन हिंसाको प्रयास गर्ने जस्ता घटनाको सामना गर्दै आफ्नो खेल जीवनलाई अगाडि बढाएको उनीहरूको भनाइ छ। सामान्य घटनालाई वास्ता नगरी अगाडि बढ्ने गरेको महिला खेलाडीहरू बताउँछन्। सिनियर होस् या जुनियर होस् जसलाई पनि यस्तो हुन्छ होइन, म यो भन्दिनँ कि म अहिले आएर सिनियर छु मलाई यस्तो डिस्क्रिमिनेसन अथवा मलाई हेरासमेन्ट हुँदैन चाहिँ म भन्दिनँ, तर त्यस्तो हुन्छ पनि म भन्दिनँ। मलाई लाग्दैन कि क्यानसँग रिलेटेड कुनै पनि पदाधिकारीले आफ्नो प्लेयरहरूलाई त्यस्तो गर्छ भनेर, तर यदि यो कुरा ग्राउन्डभन्दा बाहिरको हो भने मैले अघि पनि भनिसकेर म फेरि पनि भन्न चाहन्छु कि त्यो कुरालाई हामीहरू आफैले इग्नोर गर्नुपर्छ। र मलाई लाग्छ कि हामीहरूको पेरेन्ट्सले हामीहरूको कोच हामीहरूको म्यानेजरले हामीहरूसँग यदि त्यस्तो समस्या हुन्छ भने त्यो कुराको लागि हामीसँग डिल गर्नुपर्छ र हामीहरूले लाग्छ त्यो कुरालाई चाहिँ नेग्लेक्ट गर्न सक्छौँ। हामीसँग प्रतिमा श्रेष्ठजी हुनुहुन्छ, यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। मैले यहाँको दायाँ बायाँ यहाँको छोरा र छोरी देखिरहेको छु, यहाँ दिवस श्रेष्ठ र प्रशंसा श्रेष्ठ होइन, यहाँले पनि छोराछोरीको जुन पेसा व्यवसाय चयन गर्दा यहाँले पनि त्यस्तो सोच्नु भएको छ? मेरो केसमा चाहिँ यदि मैले छोरालाई मात्र प्लेयर बनाएको भए अथवा छोरीलाई मात्र अगाडि बढाउनु हुन्न भन्ने आशय राखेको भए आज मेरो दुवैजना छोरा अथवा छोरी सेलिब्रेटी हुने थिएन, किनकि प्रशंसा एउटा राम्रो र स्ट्याब्लिस सिङ्गर हो, उसको रुचि सिङ्गिङप्रति थियो त्यस कारणले मैले उसलाई सिङ्गर बनाएँ, अब उसको रुचि खेलाडी बन्नु थियो त्यस कारण उसलाई मैले खेलाडी बनाएँ। यहाँले चाहिँ छोरीलाई नै खेल क्षेत्रमा लाग्नलाई प्रेरणा गर्न नसक्नुको कारण चाहिँ समाज पनि बाधक थियो कि? समाज मात्र होइन सबै कुरा बाधक छ। यो कुरामा चाहिँ जति पनि यहाँ वाद विवादहरू आयो समस्याहरू आयो एउटा अभिभावक भएको नाताले अब यहाँनिर कुरा के आउँछ भन्दाखेरि म छोरीको अभिभावक भएर अहिले सोचिरहेको छैन, छोराकै अभिभावक भएर पनि सोच्दाखेरि विशेष गरेर इन्डिभिजुअल रूपमा हामीले चाहिँ धेरै नै भनौँ न यो खेलकुदमा भइरहेको जुन राजनीति छ त्यसको शिकार हामी आफै पनि भएका छौँ। त्यही समस्या आउँछ भनेर यहाँले छोरीलाई पनि त्यो पनि हुन सक्छ होइन, पुरुष खेलाडीहरूको समस्या त जिउँ कतिउँ छ भने रुचि नै नभएको मान्छेलाई जबरजस्ती धकेल्नु न्याय हुँदै नै हुँदैन। हजुर प्रशंसाजीको कुरा सुनौ न, तपाईँले पहिला सुरुमा त खेल्नु भयो नि होइन, अनि किन त्यसलाई कन्टिन्यू गर्नु भएन? स्कुलमा कलेजमा हुँदाखेरिसम्म चाहिँ स्पोर्ट्स रिलेटेड इभेन्ट्सहरू हुन्थ्यो सबैभन्दा पहिला, जहाँ स्कुलमा र कलेजमा पनि मैले धेरै फेस गरेको कि केटाहरूलाई जति डिफ्रेन्ट क्याटेगोरी हुन्छ केटीहरूलाई धेरै कम क्याटेगोरी हुन्थ्यो। मलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू चाहे त्यो स्पोर्ट्स होस् चाहे सिङ्गिङ डान्सिङ सबैमा नै रुचि थियो एक्स्ट्रा एक्टिभिटिज। अनि जबसम्म मैले स्कुल कलेज एरियामा जबसम्म टुर्नामेन्ट्सहरू स्कुलभित्रै कलेजभित्रै अर्गनाइज हुन्थ्यो तबसम्म पार्ट लिएँ, मैले रुचि पनि थियो पार्ट पनि लिएँ। अल अफ अ सडन जब ब्याचलर्समा ब्याचलर लेभल कलेज जोइन गरेँ त्यहाँनिर त्यस्तो कुनै अपर्च्युनिटी नै थिएन। धन्यवाद। हामी दिवसीको कुरा सुनौँ न, दिदी र म सँगै खेल्थेँ तर म चाहिँ कस्तो घरमा भने अलिकति अल्छी ढिला उठ्ने त्यस्तो टाइपको झगडा गर्ने खालको केटा थिएँ कि, अनि मेरो मम्मीले मलाई सुधार्न फर्स्टमा कराते जोइन गराइदिनु भयो होइन। अब मम्मीको के हिसाब थियो भनेदेखि यस्तो प्लेयर नेसनल प्लेयर इन्टरनेसनल प्लेयर बनाउने हिसाब थिएन, रङ्गशाला जानुमा गेट अगाडि जुन डोजोदेखि लौके तत्या जा बिहान टाइममा जानुपर्छ जानु गएनस् भने गुरुले पिट्छ त्यो हिसाबले मलाई जोइन गराउनु भएको थियो। अनि लाइक सानो हुँदै मैले अचिभमेन्ट गर्न थालेँ गोल्ड मेडल हान्न थालेँ अनि फर्स्ट इन्टरनेसनल गेममै सिल्भर मेडल आयो अनि त्यो मेडल पाउँदा पाउँदै आफै मोटिभेट हुँदै गयो अनि आफै एडिक्ट हुन थालेँ त्यो गेमप्रति अनि त्यो वेले नै म स्पोर्ट्सतिर लागेँ। तर मेरो दिदी चाहिँ कस्तो भनेदेखि सिरियल फिल्म मुभी अनि गीत सुन्ने अनि गीत सुने चाहिँ भाइहरू म ठ्याक्कै यस्तै गीत गाउँछ यो सिङ्गरको जस्तै श्रेया घोषालको जस्तै आवाज गाउँछ अनि सुनाउन अनि दिदीको चाहिँ त्यस्तो रुचि थियो अनि दिदी सिङ्गिङतिर लाग्नुभयो त्यसैले। हामीसँग सरिता श्रेष्ठजी हुनुहुन्छ, तपाईँले यस्तो खालको विभेद रिपोर्टिङ गर्ने क्रममा पहिला छ भन्ने थाहा थियो नि यहाँलाई?
त्यो त हामीले यति बेरसम्म चर्चा गरिसक्यौँ कति धेरै छ भनेर होइन पुरस्कारदेखि लिएर खासमा भन्ने हो भने विवादै हुनु नपर्ने हो किनभने जुन महिला खेलाडीहरूले अचिभमेन्ट नेपाली खेलकुदलाई दिनुभएको छ सायद पुरुष खेलाडीहरूले पनि दिनुभएको छैन सविता राजभण्डारीको हामी कुरा गर्न सक्छौँ उहाँले एसियन गेम्समा सिल्भर मेडल जित्नु भएको छ त्यो मेडल अहिलेसम्म पुरुष खेलाडीले पनि दिन सक्नु भएको छैन होइन सङ्गीना वैद्य हुनुहुन्छ हामीसँग देवु दिदी हुनुहुन्छ होइन अचिभमेन्ट्सको आधारमा खेलाडीहरू चाहिँ कमजोर अथवा यो छ भनेर हामी भन्नै सक्दैनौँ होइन र अघि मन्त्रीज्यूले पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन चाहिँ लिग खेल पुरुषहरूले खेल्छन् महिलाहरूले कम खेल्छन् खेलाइदिनुहोस् महिलाहरूलाई पनि डबल लिग खेलाउनुहोस् होइन कति पाँच सेटकै खेलाउनुहोस् खेल त्यो चाहिँ गर्ने हो भने चाहिँ महिलाहरूलाई अझ पनि यहाँ कुराहरू उठिरहेको छ होइन मन्थली पिरियडदेखि लिएर चेन्जिङ रुम यस्तो शारीरिक रूपमा कति धेरै कठिनाइका बावजुद पनि उहाँहरूले खेलेर मेडल जित्नुहुन्छ भने किन चाहिँ विभेद गर्ने त विभेद चाहिँ एकदमै धेरै छ तर महिला खेलाडीहरूमा जुन एउटा त्यो पावर र खेल्न सक्ने क्षमता चाहिँ मलाई जहाँसम्म लाग्छ पुरुष खेलाडीहरूभन्दा कम चाहिँ छैन तर विभेद चाहिँ छ हामीसँग सबिना कार्कीजी हुनुहुन्छ यहाँ खेलकुद पत्रकार हुनुहुन्छ त्यहाँ चाहिँ क्रिकेटको खेलाडी हुनुहुन्थ्यो त्यो खेल क्षेत्र छोडेर पत्रकारितामा किन आउनुभयो र मैले जब विराटनगरमा क्रिकेट खेल्न सुरु गरेँ नेपालमा जब क्रिकेट महिला क्रिकेट भर्खरै सुरु हुँदै थियो नेपालगञ्जपछि विराटनगरमा सुरु भयो र हामीले सेकेन्ड टुर्नामेन्टदेखि विराटनगरले पार्टिसिपेट गर्यो र हामीले पहिलो अन्डर 19 पनि जित्यौँ होइन र त्यो जितिसकेपछि जहाँसम्म लाग्छ मैले पुरै खेल क्षेत्रमै बिताउनु पर्ने थियो होइन तर त्यो हुन सकेन मेरो फ्यामिलीले जितेर आइसकेपछिको जुन किसिमको कन्डिसन भयो जुन किसिमको अब सरकारी तवरले दिने पुरस्कार राशि अथवा अन्य कुराले गर्दा त्यो आकर्षित गर्न सकेन उहाँले मलाई अप्सन दिनु भयो कि पढ कि क्रिकेट छोड होइन हामीसँग पत्रकार हुनुहुन्छ राधेश्याम दाहालजी विभेदको सन्दर्भमा केही कुराहरू भइरहँदाखेरि मलाई के कुरा उठाउन मन लाग्यो भनेदेखि नेपालमा जति पनि महिलाहरू र खेलमा आबद्ध छन् खेल सङ्घमा आबद्ध छन् राष्ट्रिय खेलकुद परिषदमा आउँछन् युवा तथा खेलकुद मन्त्रालयमा आउँछ जस्तो युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी एकचोटि महिला मन्त्री पनि भइसक्नु भएको छ तर उहाँहरूले नै कति प्रायोरिटी दिएर महिलाहरूको लागि काम गर्नुभयो त त्यो देखिएन जस्तो खेल सङ्घहरूमा पनि तपाईँको महिला पदाधिकारीहरूको सङ्ख्या छ खेलाडीहरूको प्रशिक्षकहरूको पनि सङ्ख्या छ तर उहाँहरूले महिलाका समस्याहरूलाई उजागर गर्नका लागि महिलाहरूको समस्यालाई प्रायोरिटी दिनुपर्छ हामी यसरी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले कुराहरूलाई एकदमै स्ट्रङली फ्लोरमा राखेको अवस्था आजका दिनसम्म पनि देखेको छैन महिला पदाधिकारीहरू टन्नै हुनुहुन्छ महिला पदाधिकारीहरूको सङ्ख्या खेलकुदमा यसो हेऱ्यो भने उपस्थिति राम्रै देखिन्छ तर उहाँहरू आफैले पनि महिलाको समस्याहरूलाई स्ट्रङली उठाएको अवस्था देखिन्छ जस्तो सङ्गीनाजीहरू हुनुहुन्छ उहाँ धामीजीहरू हुनुहुन्छ यहाँहरू हुनुहुन्छ तर उहाँहरूले पनि स्ट्रङली अहिलेसम्म महिलाको समस्या यो छ तपाईँहरूले खोइ त के गर्नुभयो भनेर स्ट्रङली त्यो समस्याहरूलाई उहाँहरूले पनि उठाएको अवस्था देखिँदैन अहिले यहाँ सानो समस्याको कुरा उठ्यो चेन्जिङ रुमको समस्या भनेर छ त्यो मन्त्रीज्यूले चाहनुभयो भने त्यो भोलिको दिनमा समस्या समाधान हुनसक्छ राष्ट्रिय खेलकुद परिषद सदस्यजीले चाहनु भने भोलि बिहान समस्या समाधान हुन्छ हामीसँग यहाँ कमल खनालजी पनि हुनुहुन्छ यो राष्ट्रिय खेलकुद परिषदले बनाउने नीति चाहिँ कति महिला मैत्री छन् यी जति पनि सम्बोधन भएका कुरा चाहिँ यी साँचो हुन् कि होइनन् तपाईँले भनिदिनुहोस् जो हाम्रो खेलाडी बहिनीहरूले जो कुराहरू उठाउनु भएको छ धेरै हदसम्म सत्य छ एक त हाम्रो समाज र हामीले जसरी चिनेका छौँ त्यो समाज त्यही समाजबाट आउने हाम्रा महिला खेलाडीहरू र कसरी आउन सक्छन् भन्ने कुरो त अहिले यहाँ धेरै उहाँहरूबाट जे सुनिएको छ त्यो सत्य हो तर उहाँहरूलाई अब खेलकुदको एउटा मूल स्ट्रिममा कसरी ल्याउने त त्यसलाई ल्याउने के छन् त्यो योजना कसरी बनाउने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो अहिले योजना छ कि छैन त होइन अब योजना ठ्याक्कै महिलालाई यसरी ल्याउने भन्ने योजना त अहिले छैन तर हाम्रो सोच के छ भन्दा नि जस्तै अहिले यहाँ सेलिब्रिटीको रूपमा हाम्रा महिला खेलाडीहरू हुनुहुन्छ अब उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ उहाँहरू जसरी सेलिब्रिटी बन्नुभयो नि उहाँहरूले त्यो चाहिँ महिला एउटा समुदायमा आफूलाई प्रस्तुत गरेर खेलबाट पनि हामीले यो चाहिँ प्राप्त गर्न सक्छौँ है खेलबाट पनि हाम्रो जीवन सुरक्षित तर राष्ट्रिय खेलकुद परिषदभित्र त सबै धेरै पुरुषहरूकै बाहुल्यता छ अनि यहाँहरूले त्यो नीति नबनायो भने उहाँ त त्यहाँ पुग्नै सक्नु भएको छैन त कसरी बनाउने त नीति अब यस्तो छ हेर्नुहोस् अब मन्त्रीज्यूबाट नि भयो अब हाम्रो एन अपूर्ण छ एनमा पनि महिलाहरूको प्रतिनिधि जम्मा 33% मात्रै छ अब यो पनि सदस्यको रूपमा होइन अनि त्यसपछि अब हाम्रो प्रशिक्षकहरूको रूप अवस्था पनि लगभग त्यस्तै अवस्थामा छ दीपकजी यो प्रशिक्षकको कुरा आयो कि यहाँ चाहिँ एउटा नेसनल प्रशिक्षक पनि हुनुहुन्छ यहाँ धेरै कुरा चाहिँ महिला प्रशिक्षक कम भयो भनेर पनि भनिएको छ त्यो महिला भयो भने अलिक सजिलो हुन्छ भनेर के अपर्याप्तै छ त अहिलेको हाम्रो सङ्ख्या चाहिँ
अब इन्टरनेसनली ट्रेन हेर्ने हो भने हरेक हामी गेम खेल्दाखेरि यदि विदेशमा ठुलो ठुलो टुर्नामेन्ट खेल्न जाँदाखेरि हरेकको लेडिज प्रशिक्षक र जेन्ट्स प्रशिक्षक छोटो छोटै हुन्छ तर हामी कहाँ चाहिँ यो मैले पाएको छैन अब मलाई लाग्छ ताइक्वान्डोमा अब एउटा राम्रो प्रशिक्षक सङ्गीना गुरु मात्रै हुनुहुन्छ त्योभन्दा बढी मैले हामीले देखेको छैनौँ र अरू गेममा त छैन भनौँ न त्यो चाहिँ कस्तो हो भने छन त छन् तर त्यो अपर्च्युनिटी नपाएको र त्यो ठाउँमा आउन नपाएको त्यो ट्रेन नपाएको अब पुरुषहरूको पनि एउटा सर्टेन क्राइटेरिया प्रशिक्षकमा महिलाको पनि सर्टेन क्राइटेरिया र कम्पलसरी लेडिजलाई चाहिँ लेडिजले हेर्नुपर्छ भन्ने एउटा यदि के अरे परिषदमा यदि नियम कानुन र यो नीति बनियो भने मलाई लाग्छ यो ठुलो कुरा हुँदैन किनभने महिलाहरू पनि खेलाडी थुप्रै छन् सम्बन्धित निकायमा जोरदारका साथ माग गरिनुपर्छ र मन्त्रीज्यूले यसको चाहिँ सुनवाई दीपकजी यो महिलाको मात्र एजेन्डा भयो भने त कहिले पनि राष्ट्रिय मुद्दा हुँदैन यहाँहरूको पनि एजेन्डा भयो एजेन्डा एजेन्डा सबैको हो तर महिलाले भनौँ न यसको चाहिँ लिडरसिप गरिदियो भने अझ सजिलो हुन्छ भन्ने हो हामी अवश्य नै पुरुषहरू महिलाको यो एजेन्डामा हामी सहमति र साथ दिन चाहिँ तयार छौँ हामीसँग मनिता साई र केशरी चौधरीजी पनि हुनुहुन्छ यहाँहरूको कुरा पनि सुनौ न मैले पनि यहाँसम्म खेल्दाखेरि चाहिँ मैले पनि दुईवटा साप गेम खेलिसकेँ एकचोटि गोल्ड मेडल नै पाइसकेँ एकचोटि सेकेन्ड मेडल पाएँ जस्तै अब दिपक गुरुले चाहिँ चार पटक मेडल जितेर चाहिँ ह्याट्रिक गर्नुभएको थियो त्यसमा चाहिँ महिलाले पनि गर्नु सक्छ भनेर चाहिँ मेरो चाहिँ अहिलेसम्म छ देखाउँछु मैले पनि एज अ पुरुषले चाहिँ ह्याट्रिक गरेको छ वैकुण्ठ महानन्दर सरले पनि गर्नुभएको छ उहाँको पनि रेकर्ड तोड्नु भयो दिपक गुरुले चाहिँ मैले पनि एज अ केटीमा चाहिँ गर्छु ह्याट्रिक गर्ने भन्ने धारणा छ हामीसँग अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ जो खेललाई नजिकबाट बुझ्नुभएको खेल पनि हेर्ने आफू पनि खेल्ने अन्य सहभागी पनि हुनुहुन्छ यहाँहरूको केही प्रश्न छ केही यहाँको पनि अनुभव सेयर गर्नु छ भने चाहिँ म यहाँहरूलाई समय दिन्छु म ऋतु कपाली क्याम्पेन कलेजबाट मेरो प्रश्न मन्त्रीज्यूलाई हामी सुन्दै आएका छौँ हाम्रो नयाँ नेपालमा महिला र पुरुषलाई बराबर हुन्छ अरे तर त्यो लागू परेको छैन हाम्रो दिदीहरूले पनि भन्नुभयो महिलाहरूलाई धेरै कठिन हुन्छ त्यो कठिन भए बावजुद उहाँहरूले खेलेर मेडलहरू ल्याउनु भएको छ नेपालको लागि अब अझै इन्करेजमेन्टको लागि मोटिभेट गर्यो भने झन् बेटर रिजल्ट आउँछ अरे त्यसैले मोटिभेट गर्नलाई इन्करेजमेन्टको लागि हजुरहरूको मन्त्रालयले के पोलिसी बनाएको छैन भने के बनाउन कहाँबाट सुरु हुन्छ धेरै कुराहरू उठ्यो अब लास्टमा यत्रो बहस भइसकेपछि यो बहसको निष्कर्षमा मन्त्रीज्यूले भोलि नै महिला मैत्री हुने खालको कुनै एउटा स्पेसिफिक कुनै एउटा निर्णय अथवा परिवर्तन के गरिदिनुहुन्छ कि त्यो चाहिँ जान्न पाएर राम्रो हस् धन्यवाद धेरै प्रश्न यहाँलाई उठेका छन् जुन मन्त्रालयसँग सरकारसँग जुन आशा गरिएको छ नि त्यसमा केही यहाँको कमिटमेन्ट केही छ कि हाम्रो सुविधा सम्पन्न भनिएको रङ्गशाला छ त्यहाँ चेन्जिङ रुम छैन महिलाको निम्ति त्यहाँ टोयलेटको समस्या छ वास्तवमा त्यो रियल कुरा हो अब यसलाई म्यानेज गर्ने बारेमा चाहिँ नि अब यहाँ प्रश्न उठ्या छ होइन चेन्जिङ रुमको बारेमा होइन मैले चाहिँ नि वास्तवमा चेन्जिङ रुम नै भनेर त होइन वास्तवमा अहिले हामी चाहिँ एउटा नयाँ ढङ्गले खेलकुदको चाहिँ यो हाम्रो पूर्वाधारलाई चाहिँ तुलनात्मक रूपले अलिकति व्यवस्थित गरौँ कि भनेर लागेको स्थिति हो यसका निम्ति त्यो पनि पर्छ यसका निम्ति हामीले राष्ट्रिय खेलकुद परिषदलाई पनि मन्त्रालयले लेखेको छ हाम्रो देशभरिका पूर्वाधारहरू सङ्गठित रूपमा व्यवस्थापन गर्न के गर्नुपर्छ भन्ने बारेमा हामी एउटा अध्ययन पनि गरिराखेका छौँ र तत्काल सुधारका कामहरू पनि गर्ने हाम्रो नीति छ यस अन्तर्गत हामी चाहिँ जस्तै टोयलेटको व्यवस्था गर्न सक्छौँ अहिले अब हामी सुरु गर्न सक्छौँ त्यसपछि चेन्जिङ रुमको व्यवस्था गर्न सक्छौँ त्यसको निम्ति राज्यले चाहिँ सहयोग गर्छ परिषदबाट प्रस्ताव आएपछि हामी चाहिँ सरकारको तौर तत्काल हामी त्यसको निम्ति व्यवस्थापन गर्न सक्छौँ परिषदलाई त यहाँले निर्देशन दिनु प्रस्ताव आउनुपर्छ हामीले चाहिँ त्यसलाई चाहिँ राज्यले सम्बोधन गरिदिन्छ सरकारले सम्बोधन गर्छ मन्त्रालयले सम्बोधन गर्छ नआए पनि हामी गर्न सक्छौँ अब आगामी वर्ष चाहिँ नि हामीले एउटा प्लानिङ गरेका छौँ सरकारसँग पनि एक किसिमको चाहिँ नि सहमति भएको छ र आगामी वर्षको चाहिँ स्पोर्ट्सलाई चाहिँ अलि राम्रो ढङ्गले सम्बोधन गर्ने भनेर चाहिँ हामीले त 1% बजेटको कुरा गरिराखेका थियौँ 1% बजेट आउने हो भने हामीले यी अहिले उठेका धेरै प्रब्लमहरूलाई हल गर्न सक्छौँ तर हाम्रो बजेटको अब आगामी साल पनि 1% नभएर 0.5% चाहिँ हुने खतरा छ सीमाजी यहाँहरू जस्तो व्यक्तित्वहरू पनि त नबोलेको आरोप त लाग्यो नि यहाँहरूलाई पनि यहाँहरू किन बोल्नुहुन्न त त्यसलाई म स्वीकार्छु र मैले कहाँबाट सुरु गर्न चाहन्छु भने महिलाहरूले 33% माग्ने र 40% माग्ने भन्ने कुरा होइन अधिकार मेरो पनि 100% नै हो अप्रोचको मात्रै कुरा हो त्यसैले गर्दाखेरि स्टेटको पोलिसी अहिले 33%बाट चाहिँ त्यसलाई अकोमोडेट गर्दै लैजाउँ भन्ने कुरा हो तर अधिकार के को लागि त्यो 33% के को लागि हो भन्दाखेरि 100% अधिकारलाई समर्थन गर्नको लागि त्यस कारण अधिकार विभाजित छैन सङ्गीनाजी यहाँलाई पनि धेरै प्रश्न आइराखेका छन्
यहाँहरू जस्तो व्यक्तित्वहरू जो चाहिँ यहाँहरूको बोल्नु भयो भने सुनवाई पनि हुन्छ, बोल्नलाई यहाँहरूलाई के अप्ठ्यारो छ? होइन, बोल्नलाई त्यो अप्ठ्यारो होइन, एज अ प्लेयर म पनि एज अ प्लेयर पहिला आफू पनि खेलियो होइन, खेल्दाखेरि खेल्नेमै कन्सन्ट्रेट भयो, अहिले भर्खर रिटायरमेन्ट भएको एज अ कोचमा छौँ हामी, र हामीले चाहिँ महिला प्रशिक्षक चाहिँ हुनुपर्छ जस्तो आवाज उठे जस्तो हामीले पनि हाम्रो ठाउँबाट आवाज राखिरहेको हो। लास्ट एसियन गेम जाने बेलामा धेरै यो यस्तो कुराहरू आइरहेको थियो र मन्त्रीजी आफैले नै प्रशिक्षकमा हामीलाई चाहिँ महिलाको कोटाबाट राख्नु नै भएको, उहाँले पठाउनु नै भएको हो, र अरू पनि पर्याप्त छ त्यो होइन, हाम्रो अरू खेलाडी अरू गेममा पनि थिएन त्यो, त्यति थिएन होइन, र यो नीति नै बन्नुपर्छ भने जस्तो हामीलाई लाग्छ, किनभने बाहिर पनि हामीले धेरै च्याम्पियनसिपहरू प्रतियोगिता हेरेको छौँ, त्यसमा चाहिँ स्पेसली महिलाको लागि महिला कोच डक्टरै अल्सो डक्टरै गइरहेको अवस्थाहरू छ, तर हाम्रो यहाँ लागू छैन। अब यहाँ चाहिँ महिला पुरुष प्लेयरको लागि एउटै कोच गए पनि हुने त्यस्तो अवस्था छन्, तर त्यो भित्र पनि महिलाहरूको धेरै समस्याहरू छन्। निकाले म आफै खेल्दा पनि मलाई मेरो धेरै समस्याहरू छ थियो, एज अ मिन्स पिरियडमा पनि म परिरहेको बेलामा हुन्छ, अब खेल्नु पनि अवस्था हुन्छ होइन, त्यो भन्न पनि नसक्ने अवस्था थियो त्यो बेलामा, मलाई पनि आफूलाई पनि भएको चिज हो, र म अब एज अ कोच म अहिले भएपछि मेरो आफ्नो खेलाडीहरूलाई चाहिँ म आफ्नै तरिकाले मेरो आफूले भोगेको कुराहरू चाहिँ त्यो नभोगोस् नपरोस् भन्ने हिसाबले मैले लिएर गएको हुन्छु। समस्त खेलमा चाहिँ यो अहिले चाहिँ यो महिला प्रशिक्षक चाहिँ समस्तमा छैन, र यो नीति बनोस् मन्त्रीलाई आग्रह गर्न चाहन्छु कि महिलाहरूको लागि महिला नै कोच एउटा चाहिँ हुने व्यवस्था कम्पलसरी लागु होस्, त्यो चाहिँ उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँको कार्यकालमा लागु होस् होइन, यो चाहिँ आउनु अति आवश्यक छ। त्यो पर्याप्त हामीसँग त्यो खेलाडीहरू त हुनुहुन्छ नि प्रशिक्षकको लागि छ, क्यापेबल छ होइन, सक्षम पनि छ महिला खेलाडीहरू होइन, यो अवसर नपाएर नि त पलायन हुने हो नि त, भोलि एज अ प्लेयर भएपछि पछि उहाँले जिम्मेवारी पाउँदैन भने त पलायन अवश्य हुन्छ, घरमै बस्ने बाध्य हुन्छ उहाँहरू होइन, धेरै समस्याहरू छ महिलाहरूमा, र यो अवसर दिने हो भने उसले कन्टिन्यू गर्छ। अन्त्यमा मन्त्रीजी अघि पनि राख्नु भएको छ र नआएको कुरा, सबैभन्दा पहिला त महिला खेलाडीका लागि महिला प्रशिक्षक चाहिँ कहिले नियुक्त गर्नुहुन्छ यहाँले, भोलिबाट गर्नुहुन्छ कि आजैबाट? अब यो महिला प्रशिक्षक नियुक्ति गर्ने कुरा चाहिँ नि मन्त्रीले फ्याट्ट नियुक्ति गर्ने व्यवस्था छैन होइन, कुन सेक्टरमा के चाहिने कर्मचारीको आवश्यकता पर्ने हो, कसरी म्यानेज गर्ने हो, त्यसको व्यवस्था कसरी गर्ने, कसरी गर्ने, यो महिला खेलाडीको लागि महिला प्रशिक्षक पनि चाहियो, यो आवश्यक पनि हो, यो समेतका कुराहरूको हामी ONM सर्वे गराइरहेका छौँ। होइन, कहिले हुन्छ भन्नुस्? त्यो ONM सर्वे हामीले चाहिँ गराइराखेका छौँ, हामीले कन्सल्टेन्ट नियुक्ति गरिसकेका छौँ, एक महिनाभित्र उसले प्रतिवेदन बुझाउँछ, त्यो प्रतिवेदनभित्र यो विषय पनि प्रवेश गर्छ, त्यो प्रतिवेदन अनुसारको चाहिँ स्टेटले त्यसको निर्णय गर्नुपर्छ, र स्टेटले तद अनुकूलको दरबन्दी क्रिएट गर्नुपर्छ, त्यो क्रिएट गरिएको दरबन्दीमा हामी महिला प्रशिक्षक दिन सक्छौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिले जस्तै हाम्रो देशभरिमा चाहिँ लगभग 800 समथिङ कर्मचारी होलान् चाहिँ स्पोर्ट्समा, खेलकुद परिषद अन्तर्गत 800 समथिङ नै होला मेरो अनुमानमा, त्यसमध्ये प्रशिक्षक सङ्ख्या कति हो, त्यसमध्ये खाली कति हो, यदि खाली ठाउँमा नियुक्ति गरिन्छ भने हामीले महिलालाई प्रायोरिटी दिएर त्यो व्यवस्था गर्न सक्छौँ, प्रशासनको प्रमुख यहाँ हुनुहुन्छ, तद अनुकूल व्यवस्था हामीले गर्न सक्छौँ। त्यसको निम्ति चाहिँ हामी अहिले चाहिँ ONM सर्वेमा होस्, हामी नीति पनि रिभ्यू गरिरहेको छौँ त्यो सन्दर्भमा होस्, कानुन बनाउने राष्ट्रिय खेलकुद परिषद ऐन बनाउने सन्दर्भमा होस्, यी सबै कुरालाई ध्यान दिएर सरकार अगाडि बढ्छ, र म चाहिँ म बसेँ भने पनि नबसेँ भने पनि रियलमा नेपाली स्पोर्ट्सले चाहिँ अब नयाँ गति पाउँछ। हामी आशा छ मन्त्रीजीले यो प्रतिबद्धता बसेर नै कार्यान्वयन गर्नुहुन्छ। आज हामीले खेल क्षेत्रमा महिलाका चुनौती र तिनका समाधानका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल, त्यसै गरी सङ्गीना वैद्य, सीमा धामी लगायत यहाँ राष्ट्रिय कीर्तिमानी खेलाडी हुनुहुन्छ, त्यसै गरी अन्य खेल क्षेत्रका व्यक्तित्वहरू पनि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद। आज हामीले कार्यक्रममा खेल क्षेत्रमा महिलाका चुनौती र समाधानका विषयमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।